दर्शकवृन्द नमस्कार. ललितपुरको ग्वारको फ्लाइओभर वा ओभरपास निर्माणको कामले अहिले आएर भने तीव्रता पाइरहेको छ. यो फ्लाइओभरको काम असार अन्तिम सम्ममा सकिने सम्बन्धित निकायले जानकारी दिएको छ. अहिलेसम्म ग्वारको फ्लाइओभरको काम करिब 70% सकिएको आयोजनाले जनाएको छ. ग्वारको फ्लाइओभर समयमै सम्पन्न भएको भए अहिले सञ्चालनमा आइसक्नु पर्ने थियो, तर काम सुरु भइसकेपछि बीचमा डिजाइनमा समस्या आएको भन्दै केही समय काम रोकिएका कारण निर्माण पछाडि धकेलिएको हो. दर्शकवृन्द, निर्माण कम्पनीले भने यो आयोजनाको म्याद 10 महिनाको लागि थप गर्न सडक विभागसँग प्रस्ताव गरेको बताइएको छ. ग्वारको फ्लाइओभर निर्माणको म्याद गत फागुनमा नै सकिएको थियो. अब मुख्य संरचना बनाउने काम सकिएकाले अहिले सडकमा स्लोपका कामहरू भइरहेका छन्. दर्शकवृन्द, निर्माण भइरहेको फ्लाइओभरमा साब्दो बाटो तर्फबाट 185 मिटरको स्लोप तथा बालकुमारी तर्फबाट 320 मिटरको स्लोप निर्माण गरिँदैछ भने ग्वारको मुख्य चोकमा ओभरहेड ब्रिज निर्माण गरी फ्लाइओभर बनाइँदैछ. जम्मा 540 मिटर लम्बाइको हुने यो फ्लाइओभर निर्माणको काम अहिले तीव्र गतिमा भइरहेको छ. दर्शकवृन्द, 17.6 करोड रुपियाँको लागतमा ग्वारको फ्लाइओभर निर्माण भइरहेको छ.